न्यूज 24 टेलिभिजन प्रस्तुत गर्दछ सीधा कुरा मुख्यमन्त्रीसँग। अब औपचारिक रूपमा हामी जोडिन गइरहेका छौँ। दर्शकबिन, अघिदेखि हामीले भनिरहेका छौँ मोबाइल कमभन्दा कम प्रयोग गरिदिनु होला, बिचबाट क्रस बढी नगरिदिनु होला र अब औपचारिक रूपमा कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सीधा कुरा मुख्यमन्त्रीसँगको पहिलो एपिसोड, पहिलो शुभारम्भ हामी धन्यवाद गर्दैछौँ। हस्, धन्यवाद। नमस्कार, हामी निरन्तर न्युजमा छौँ। संघीयता संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता छ र संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत हाम्रो राजनीतिक अधिकार, समृद्धिको सपना, विकासका चाहना पूरा हुन्छन् भन्ने मान्यता सहित हामीले आन्दोलन गर्यौं र 2072 सालको संविधान मार्फत हामीले त्यसलाई संस्थागत गर्यौं र 2074 सालमा पहिलो प्रदेश, संघ र स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौं। त्यसपछि 5 वर्ष पुगेर स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ भने अहिले हामी संघ र प्रदेशको निर्वाचनको सङ्घारमा छौँ। आगामी मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचन हुँदैछ। विगत 5 वर्षमा संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तीनै तहका सरकार अर्थात् संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जनतामाझ काम गरेर देखाएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हाम्रो पहिलो अभ्यास भएकोले संघीयतालाई संस्थागत गर्न यी तीनै तहका सरकारको भूमिका महत्त्वपूर्ण थियो। 5 वर्षमा यी 3 तहका सरकारले कसरी काम गरे र के गरे तपाईँ हामी सबैले आफ्नो आफ्नो सरकार अन्तर्गत देखेका छौँ र भोगेका छौँ। पछिल्लो 5 वर्षमा सबैभन्दा धेरै बहस प्रदेश तहको सरकारको बारेमा भएको छ। यो आवश्यक छ कि छैन भन्ने सम्मको बहस पनि पुग्यो। तर प्रदेश सरकारहरूले विविध सम्भावना र विविध साँगुरिएका आवश्यकताहरूको उपलब्धि नहुँदै पनि काम गरेर देखाएका छन् र जसले गर्दा संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तीनै तहको सरकार नेपालको विकास र समृद्धिको लागि आवश्यक छ भन्ने कुरा स्थापित भएको छ। तर पनि प्रदेश तहको सरकार र प्रदेश संरचना चाहिँदैन भन्ने बहस किन आयो र यो 5 वर्षमा प्रदेश तहको संरचनामा कसरी काम हुन सक्यो, सम्भावना कहाँ थियो, कहाँनिर समस्या रह्यो। हामीले न्युज 24 मार्फत सुरु गरिरहेको सीधा कुरा मुख्यमन्त्रीसँग कार्यक्रम मार्फत विगत 5 वर्षमा संघीयता र प्रदेश संरचना र प्रदेश सरकारको चुनौती के रह्यो, अवसर के रह्यो, उहाँहरूले उपलब्धि कसरी हासिल गर्न सक्नुभयो। आज यो प्रदेश सुदूरपश्चिम प्रदेश मार्फत हामीले यसको राजधानी धनगढीबाट सुरु गरेका छौँ सीधा कुरा मुख्यमन्त्रीसँग र यसको सुरुवात सँगसँगै के एउटा हामीले सन्देश दिन खोजेका छौँ भने सूर्य सधैँ पूर्वबाट मात्रै उदाउँदैन, विकासको मूल पूर्वमा मात्र छैन, पश्चिमबाट अब हामीले सुरुवात गरेका छौँ र सुदूरपश्चिमको यो सुन्दर नगरी धनगढी मार्फत हामी यहाँहरूलाई सन्देश दिन गइरहेका छौँ। म विजय पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र सुरु गर्न चाहन्छु कार्यक्रम सीधा कुरा मुख्यमन्त्रीसँग। यस कार्यक्रममा आज हामीसँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट रहनुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मुख्यमन्त्री। यसै गरी हामीसँग नेकपा एमालेका नेता पठान सिंह बोहरा जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ रहनुहुनेछ प्यानलिस्टको रूपमा। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी विज्ञ सुदूरपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार डाक्टर हेमराज पन्त हामीसँग हुनुहुन्छ, जसले नजिकबाट यो राजनीतिक उथलपुथल र यो संरचनाले गरेका कामहरूलाई निहाल्नु भएको छ। हामीसँग प्यानलिस्टको रूपमा रहनुहुनेछ। म डाक्टर साहबलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग सिधा प्रश्न राख्नका लागि सहभागीहरू हुनुहुन्छ। मुख्य एजेन्डाहरू उहाँहरूसँग छन्। उहाँहरूलाई लागेका कुराहरू जुन राम्रो छन्, उहाँहरूलाई लागेका कुराहरू जुन चित्त बुझेका छैनन्, खुला रूपमा राख्नको लागि हामीसँग हुनुहुन्छ। म यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र सीधा कुरा मुख्यमन्त्रीसँगको सुरुवात गरौँ। आउनुहोस्, मैले सबैलाई स्वागत गरिसकेको छु। पहिलो प्रश्न मुख्यमन्त्रीज्यू त्रिलोचन भट्ट मार्फत सुरुवात गर्न चाहन्छु।
मुख्यमन्त्रीज्यू, सबभन्दा मुख्य प्रश्न नै के छ भन्दा अघि मैले सुरुवात गरेँ, सङ्घीय संरचनाका बारेमा धेरै प्रश्न भए। यहाँहरूले अनुभव गर्नुभयो, जनतामाझ रहनुभयो र यो सङ्घीय संरचना अन्तर्गत काम पनि गरेर देखाउनु भएको छ। संक्षिप्तमा भन्दा कामहरू कसरी गर्न सम्भव भए र चुनौती के रहे? यो धन्यवाद। सर्वप्रथम त म न्युज 24 लाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो कार्यक्रमको सुरुवात सुदूरपश्चिमबाट गरिदिनु भयो। मुख्य कुरा, अहिले हामी एउटा नयाँ व्यवस्थामा अगाडि बढेका छौँ र नेपाली जनताले लामो राजनीतिक सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त पछि एउटा कार्यकाल हाम्रो अन्तिमतिर पुगेको पनि छ र यो दौरानमा समस्याहरू के रहे र हामीले काम गर्न कति अप्ठ्यारो रहे भन्ने कुरा एउटा समीक्षाको विषय नै छ। र मुख्यतः सुरुवातको दौरानमा जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा पहिले पनि नेपाल सरकार र स्थानीय निकायहरू हिजो पनि थियो र प्रदेश एउटा नयाँ संरचना थियो र नयाँ संरचना कार्यान्वयनमा जाँदाखेरि हामीले अरू देशको सङ्घीयता हेऱ्यौँ, पढ्यौँ र सुन्यौँ, तर आफै नै व्यवहारमा जाँदाखेरि स्वाभाविक रूपबाट केही अप्ठ्याराहरू सुरुवाती चरणमा हुने कुरा स्वाभाविक नै हो र त्यो भए पनि हाम्रा आफ्ना संरचनाहरू थिएन, आफ्ना कर्मचारीहरू थिएन, आफ्नो कुनै कानुनहरू थिएन। त्यसकारणले नै हामीले त्यो समस्याहरू भोगेर नै अगाडि बढ्यौँ। र अर्को कुरा, यो सँगसँगै हाम्रो संविधानले 3 तहको सरकारको परिकल्पना गरेको र 3 तहका सरकारहरूका आफ्ना आफ्ना अधिकारहरू, एकल अधिकारहरू पनि दिएको कुरा, स्थानीय तहको आफ्नो अधिकार छ, प्रदेशको छ र सङ्घको छ र केही साझा अधिकारहरू जो सङ्घबाट र सङ्घीय सदनबाट बन्नुपर्ने कानुनहरू समयमा नआइदिँदाखेरि र समयमा नहुँदाखेरि दोस्रो समस्याको रूपबाट हामीले लियौँ र यसको बावजुद पनि हामीले कानुन निर्माण गर्दै, भौतिक संरचना तयार गर्दै, कर्मचारीको व्यवस्थापन गर्दै, काम गर्दै जाने दौरानमा सुदूरपश्चिम प्रदेशको हकमा विगतमा एकात्मक राज्य व्यवस्थाको अवस्थामा सबैभन्दा कम विकास भएको र सबैभन्दा कम पहुँच, दुर्गमहरूमा कम विकासको पहुँच पुगेको स्थिति भएको हुनाले नै हाम्रो सुदूरपश्चिममा हामीले जो काम गरेका छौँ, खास गरेर प्रदेश सरकारले 4 वटा कुरालाई प्राथमिकतामा राखेको थियो। पहिलो कुरा भनेको सुदूरपश्चिमको समग्र विकासमा कृषिको भूमिका सबभन्दा बढी हुन्छ र कृषिलाई प्रायोरिटी दिनुपर्छ भनेर प्रदेश सरकारले अगाडि सार्यो। त्यसपछि हामीले पर्यटकीय रूपबाट हाम्रो सुदूरपश्चिम भनेको सांस्कृतिक रूपबाट, भौतिक ऐतिहासिक रूपबाट र समग्र रूपबाट, प्राकृतिक रूपबाट, पर्यटकीय रूपबाट महत्त्वपूर्ण स्थल भएको हुनाले पर्यटकीय रूपबाट हामीले अगाडि सार्यौँ। जलविद्युतको रूपबाट हामीले ऊर्जामा अगाडि बढ्नुपर्छ भनेर हामीले अगाडि सार्यौँ र यो सँगसँगै हामीले जडीबुटीमा पनि बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा र यो सँगसँगै फेरि भौतिक संरचना र स्वास्थ्य शिक्षा लगायतका कुराहरूलाई हामीले प्रायोरिटीमा राखेर अगाडि बढ्यौँ र त्यो कामहरू हाम्रो निरन्तर जारी रह्यो र त्यो कामको परिणामहरू पनि आएको छन्। आज कृषिमा हामीले 88 वटै स्थानीय तहमा कृषिका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। भौतिक संरचना, सडक निर्माणदेखि लिएर अन्य संरचनाहरू पनि अगाडि बढेका छन्। म एउटा कुरा जानकारी दिउँ, सुदूरपश्चिमको हकमा प्रदेश सरकार आउनुभन्दा पहिले सडकको कुरा गर्ने हो भने पहाडी जिल्लाका सदरमुकाम र कैलाली कञ्चनपुरका केही ठाउँ बाहेक अरू ठाउँमा कालोपत्रे सडक थिएन। आज हामीले 300-400 किलोमिटर कालोपत्रे सडक अगाडि बढाएका छौँ। ग्रामीण सडकहरू त्यो किन गऱ्यौँ त भन्दाखेरि कृषिको जुन हामीले प्राथमिकतामा राखेका छौँ र कृषिलाई, उत्पादनलाई सहरसम्म जोड्नुपर्छ भन्ने र पर्यटकीय रूपबाट जति विकास हामीले गर्नुपर्ने थियो कोभिडको कारणले त्यति हाम्रो हुन सकेको छैन। मैले यहाँनिर एकैछिन यहाँलाई रोकेँ। जस्तै सबभन्दा पहिला नियुक्ति हुने बित्तिकै र यहाँले आफ्नै भोगाईलाई चरितार्थ गर्दै एउटा उद्घोष गर्नुभएको थियो के भन्दा 5 वर्षभित्र भारतमा रहेका 50% सुदूरपश्चिमेली फिर्ता ल्याउने घोषणा गर्नुभएको थियो। तर आजको अवस्था हेर्दाखेरि पनि हामी अहिले पनि देशैको अवस्था त्यही छ, सुदूरपश्चिमका हरेक नागरिक चाहिँ आफ्नो श्रमको लागि त्यही भारत जानुपर्ने अवस्था छ, जसलाई भोगाईको रूपमा यहाँले स्वीकार गरेर पहिलो घोषणा गर्नुभएको थियो। त्यसमा हामी किन असफल भयौँ? यो कुरा उठ्छ भन्ने मलाई लागेकै थियो र यो कुरा उठि पनि राखेको छ। यो किन पनि उठिराखेको छ यसको लागि म आफूलाई ठिक पनि मानिराखेको छु, किनभने मैले त्यो भोगेको कारणले म प्रति जति आशा
बढी आशा, अरूभन्दा बढी आशा भएको कारणले पनि यो क्वेसन पटक पटक उठि पनि रहन्छ। तर एउटा कुरा के हो भने मैले त्यहाँ भनेका कुरा र अहिले बजार र विभिन्न मिडियाबाट उठ्ने कुरामा फरक छ। मैले त्यतिखेर भनेकै के हो भने म स्वयंले नै एउटा समस्याबाट गुज्रेर भारत गएर भारतबाटै एउटा राजनीति सुरुवात गरेर यहाँसम्म पुगेको व्यक्ति हो र त्यसकारणले भारत जाने जुन अवस्था छ, बाध्यतावश जानुपर्ने जुन अवस्था छ, यसलाई कम गर्ने मेरो सबैभन्दा पहिलो प्रयास रहनेछ र त्यो प्रयासमा म जारी पनि छु र मैले निरन्तर त्यो प्रयासमा लागे पनि। तर समस्या कहाँ हो त भन्दाखेरि वर्षौँदेखि नभएका कुराहरू, वर्षौँदेखि नभइसकेका र हुन नसक्ने कुराहरूलाई एकैछिनमा एउटै कार्यकालमा त्यो सम्भव भएन। तर त्यसको बावजुद पनि हामीले के भन्यौँ भने हामीले सिधै रोजगारी दिन नसके तापनि हामीले कृषिसँग रोजगारी जोड्यौँ, पर्यटनसँग रोजगारी जोड्यौँ, स्वरोजगारसँग हामीले स्वरोजगार बनाएर मान्छेलाई रोजगारी दिने कामहरू पनि हामीले अगाडि बढायौँ। त्यो सँगसँगै हामीले अस्थायी रोजगारीहरू जो हाम्रा विकास निर्माण गाउँमा जान्छन् त्यो विकास निर्माणसँग अस्थायी खालको रोजगारी पनि हामीले सिर्जना गऱ्यौँ। तर जति हामीले चाहेका थियौँ र जति मैले आफूले चाहेको थिएँ र जति आम नागरिकहरूले युवाहरूले चाहना गरेको थियो त्यति हुन सकेन। अब यहाँनिर त्यो हुन किन सकेन भने एउटा त हाम्रो यहाँ ठुलो लगानी हामीले ल्याउन सकेनौँ र त्यो आउन सकेन। यसैमा मैले एउटा तथ्याङ्कले यहाँलाई सहयोग गरौँ। भारतमा 5 लाख छन् भन्ने कुरा, जुन कुरा तथ्याङ्क छ, प्रदेश सरकार 5 वर्षमा 4000लाई रोजगारी दिने भन्ने एउटा लक्ष्य बोकेर हिँडिरहेको छ। अब त्यो किन पुरा हुन सकेन, मैले त्यो प्रश्न गरेँ तपाईँसँग। र यसका साथसाथै यसको लागि हामीले अघि भर्खरै यहाँले पनि भन्नुभयो प्रदेश स्वरोजगार कोष स्थापना गरियो, तर त्यो कार्यान्वयनमा आउन सकेन। अब्स्ट्याकल कहाँनिर रह्यो? त्यो कार्यान्वयनमा आइसकेको छ, केही ढिला भएको हो त्यो, र त्यसको प्रारम्भिक सूचना पनि जारी भइसकेको छ र अरू व्यक्ति लक्षित सूचना पनि केही दिनभित्रै जारी हुँदैछ। अर्को कुरा, हामीले रोजगारीको टोटल तथ्याङ्क त हाम्रो 5 वर्षको कार्यकालको प्रगति नै हामी बाहिर ल्याउँदैछौँ र त्यसमा हामीले डाटासहित बाहिर ल्याउँछौँ, जनताको बिचमा सार्वजनिक नै हुन्छ। तर मैले भने ठुलो लगानी नभएको कारणले कुनै पनि राष्ट्रिय योजना, ठुलो राष्ट्रिय स्तरको योजना हाम्रो यहाँ नभएको कारणले त्यति रोजगारी सिर्जना हामीले गर्न सकिएन र त्यसको लागि निरन्तर मेरो प्रयास जारी रहन्छ र आगामी दिनहरूमा पनि त्यसलाई पुरा गर्नको लागि ठुलो लगानी ल्याउने कुरा, कल कारखाना स्थापित गर्ने कुरा र हामीले मुख्य कुरा कृषि, पर्यटन र जलविद्युतलाई अगाडि बढाउने कुरा नै मुख्य कुरा रहन्छ र त्यही भित्रबाट रोजगारी सिर्जना गर्ने हाम्रो उद्देश्य छ। हामीसँग पठान सिंह बोरा हुनुहुन्छ। यहाँहरूले पनि जनताकै सेवाको लागि कामहरू गर्नुभयो र पहिला त अझ सरकारमै पनि हुनुहुन्थ्यो। अहिले प्रतिपक्षी दलमा बसेर हेर्दा अझ आज त संसद पनि नरहेको स्थिति छ, किनभने हामी चुनावको लागि गइसकेका छौँ। तर नेकपा एमालेको नेताको हैसियतले यहाँ बसेर हेरिराख्दाखेरि चाहिँ 5 वर्षको अवधि सुदूरपश्चिम सरकारको, अझ विशेष गरेर मुख्यमन्त्रीज्यूको यहाँले कसरी समीक्षा गर्नुहुन्छ, कस्तो रह्यो? धन्यवाद छ विजयजी। यो सुदूरपश्चिम प्रदेश सरकारको यो पुरा हुनै लागेको 5 वर्षको कार्यकालको समीक्षाको कुरा गर्दाखेरि वास्तवमा हामीले यथार्थपरक ढङ्गले चाहिँ समीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ, यो व्यवस्था भनेको, यो राजनीतिक प्रणाली भनेको नयाँ राजनीतिक प्रणाली हो। यो नयाँ राजनीतिक प्रणाली भएको हुनाले यसको जग बसाउने, यसलाई संस्थागत विकास गरेर अगाडि बढाउने, स्थापित गरेर अगाडि बढाउने काम मुख्य काम भएको कारणले यो कुरा हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ भन्ने मलाई लाग्छ। दुईटा कुरा, एउटा कुरा जनताका तमाम समस्याहरू, अनगिन्ती समस्याहरू, देशका विकास निर्माणसँग सम्बन्धित विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, रोजगारीका कुराहरू लगायतको समग्र विकासको कुरा एउटा पाटो छ र ती हामीले पुरा गर्नुपर्ने छ। अब अर्को कुरा भनेको जुन नयाँ व्यवस्था हामीले प्राप्त गरेका छौँ, यो नयाँ व्यवस्थालाई संस्थागत गरेर यसलाई अगाडि बढाउनु पर्ने छ। त यो कुरा हामीले चाहिँ जनतालाई
बुझाउन सकेनौँ। अब राजनीतिक दलको नेतृत्वको हैसियतले अनि विपक्षी दलको नेताको हैसियतले अझ 3 वर्ष सरकार नै चलाएको हैसियतले यहाँहरूले पनि बुझाउनु पर्थ्यो। कहाँनिर चुक्नुभयो त? यो बुझाउन नसक्नुमा तपाईँहरूको जिम्मेवारी छ कि छैन? म भन्दैछु, मेरो कुरा सकिएको छैन। मैले समग्रमा देशले नै हामी सबैले यो कुरा सक्नुपर्ने थियो। त्यो किन सकिएन भने अब नयाँ संविधान बनेको छ, नयाँ संविधानका व्यवस्था कुराहरू, संविधानले व्यवस्था गरेका कुराहरू हामीले जनतालाई भन्न सकिएन। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। किनभने हामी यो सरकारहरू बनाइसकेपछि निर्वाचन पछाडि सरकार बनाउने अनि त्यसको व्यवस्थापनमा लाग्ने, कामहरू अगाडि बढाउने, कर्मचारीको व्यवस्थापनको कुरा गर्ने, अरू सङ्रचनाका कुराहरू गर्ने, यी चाहिँ जुन अप्ठ्याराहरू हामीले चाहिँ सामना गर्नु पर्यो, हाम्रो त्यसमा चाहिँ नि धेरै समय लाग्यो। त्यसकारणले अहिले त हाम्रो धेरै संस्थागत विकासहरू पनि भएको छ। अब निर्वाचन आउँदैछ, त्यो निर्वाचनपछि बन्ने सरकारहरूले, संसदले जसरी अप्ठ्यारो हामीले भोग्यौँ हिजो, त्यो अप्ठ्यारो कमसेकम उहाँहरूले भोग्नु पर्ने छैन। त्यसकारणले हामीले अब यहाँले सोधेको प्रतिपक्षमा हुँदाखेरि अथवा सरकारमा हुँदाखेरि म आफै पनि 3 वर्ष मैले यसरी पनि हेर्छु, नेकपा एमाले सुदूरपश्चिम प्रदेशको सरकारमा 3 वर्ष काम गर्दाखेरि, रहँदाखेरि, सहभागी हुँदाखेरि त्यसलाई एउटा छुट्टै हिसाबले हेर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यस पछाडिको 2 वर्षको जुन कार्यकाल छ त्यो अर्को ढङ्गले हेर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने अब माननीय मुख्यमन्त्रीज्यू यही हुनुहुन्छ, हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व स्थिर रहेको छ नै। यो कुरा हामी सबैले बुझेका छौँ। नेतृत्व अस्थिर रहेन, यहाँ विभिन्न नेतृत्व परिवर्तन गर्नुपर्ने त्यो अवस्था त आएन। तर 3 वर्षसम्म एक हिसाबले एउटा गतिमा सरकार अगाडि बढ्यो। त्यसले केही कामहरू पनि गर्यो, योजनाहरू बनायो। तिनै योजनाहरू अहिले हामीले सुदूरपश्चिमको यो योजना, यो गौरवको योजना, यो एउटा बहुवर्षीय योजना अथवा यो कलेजको कार्यक्रम, यो विद्यालयको कार्यक्रम, यो स्कुल अर्को कार्यक्रम, यो स्वास्थ्यको कार्यक्रम आदि इत्यादि हामीले भन्न पाइरहेका छौँ। तर मैले भन्नै पर्छ, त्यो 3 वर्ष पछाडि जुन नेपालको राजनीतिमा अस्थिरता सिर्जना भयो, यो अस्थिरताको चाहिँ कारणले हाम्रो सुदूरपश्चिम प्रदेश सरकार पनि, संसद पनि अछुतो रहेन र अस्थिर सरकारहरू बने। सरकार अस्थिर रह्यो। महिने पछि 3 महिनामा 6 महिनामा मन्त्रीहरू परिवर्तन हुने, एउटाले एउटा योजना बनाएर कार्यान्वयन गर्न पाएको छैन। त्यो ढङ्गले चाहिँ सरकार अस्थिर रहेकै हो। यो अवधिमा सुदूरपश्चिम प्रदेश सरकारले जुन ढङ्गले, जुन गतिका साथ सुरुदेखि काम गरिराखेका थियो, त्यो अवस्था चाहिँ यो अन्तिमसम्म पुग्दाखेरि त्यो स्पिरिटलाई, त्यो स्पिडलाई कायम राख्न सकेन भन्ने मेरो भनाइ हो। हामी यसमा हाम्रो तर्फबाट हामीले प्रशस्त चाहिँ सरकारलाई सुझावहरू हामीले चाहिँ बाहिर पनि आवाजहरू, संसदमा पनि आवाजहरू राखेका छौँ। यसलाई नजिकबाट निहाली राख्नु भएको डाक्टर हेमराज पन्त हुनुहुन्छ हामीसँग। डाक्टर साहब, उहाँहरूको कुरा अलिकति हामीले राजनीतिक रूपमा सुन्यौँ र सरकार अस्थिर रह्यो, ढल्यो, बन्यो के भन्ने कुराहरू चाहिँ त्यसमा जनताको कुनै पनि हात छैन। राजनीतिक दल र राजनीतिक नेतृत्वले नै त्यो काम गरेको छ। त्यही कुरालाई देखाएर जनता, सामान्य विषय, शिक्षा, स्वास्थ्य, रोजगार जस्तो विषयमा, जबकि सुदूरपश्चिम सम्भावना भएको ठाउँ हो र सुदूरपश्चिम नै धेरै हिसाबले काम गर्नुपर्ने पनि ठाउँ हो, यो ठाउँमा 5 वर्ष के गर्न सक्थ्यो प्रदेश सरकारले? यति नजिक बसेर जनतासँग गर्यो के? माइक वान। धन्यवाद। अब मुख्यमन्त्रीजी, माननीय मुख्यमन्त्रीजी र हाम्रो विपक्षी दलको नेताज्यूबाट कुराहरू आए यहाँ। अब वास्तवमा अघि मुख्यमन्त्रीले भनिहाल्नुभयो कि के अप्ठ्यारोहरू थियो, कहाँनिर गाह्रो थियो। किनकि नयाँ सिस्टम आएपछि स्वाभाविक रूपले सुरुमा गाह्रो हुन्छ, किन संरचना बनेको हुँदैन, संस्थागत भएको हुँदैन, विभिन्न कारणले हुन्छ। अब पहिलो कुरा त अब यो संहिता जो सिस्टम आयो नि, संहिता आउनुभन्दा अगाडि हामीले जनतामा चाहिने धेरै महत्त्वाकांक्षा भरिदियौँ। किन यो हाम्रो अब यहाँ नेपालमा हेर्दै जानुहुन्छ भने 7 सालसम्म राणा शासन थियो, राणाहरूले देश बिगारे भनेर राणा शासन पाल्यो मान्छेहरूले। त्यसपछि जाने 17 सालमा जाने जननिर्वाचित सरकार पनि जाने को भयो।
पञ्चहरू आयो भने पञ्च हुन्जेलसम्म देश बन्दैन, पञ्चहरूले बिगारे पञ्चलाई हटाऊ भन्यो। त्यसपछि गणतन्त्र के भन्छ संवैधानिक राजा हुन्जेलसम्म देश बन्दैन, राजालाई हटाउनु पर्छ भन्यो। अब चाहिँ संहिता नहुन्जेलसम्म देश बन्दैन भनेर भनेपछि अब हटाउनु पर्ने सब कुरा हटाइसकेको छ, अब हटाउनु बाँकी केही पनि छैन। तर अब आउनुपर्ने जो हो जनताको जीवन स्तरमा कुनै पनि सुधार, उल्लेखनीय सुधार भएको छैन। यसको मतलब म केही पनि भएको छैन भनिरहेको छैन। मुख्यमन्त्रीले भन्नुभयो कि गाह्रो सानोतिनो कामहरू नभएका होइनन्, तर त्यसलाई संहिता नै चाहिने अवस्था थिएन। हाम्रो प्रदेशको पर क्यापिटा इन्कम $700 छ, $700। हाम्रो देशको 1100 होला। यहाँनिर उत्तराखण्ड हेर्नुहोस् त 2002 मा त्यो चाहिँ भारतको सबभन्दा कमजोर राज्यमा आउँथ्यो। अहिले भारतको भाइब्रेन्ट स्टेट $2600 छ पर क्यापिटा इन्कम। त्यसमा हामीलाई विकास जनताले देखिने खालको हुनु पऱ्यो कि। त्यसले हामी यसका कारणहरू छन् विभिन्न किसिमको, तर आम जनतालाई देखिने कारणहरू तपाईँ अहिले गौरी फन्टामा जानुहोस्, बनवासाको पुलमा जानुहोस्, 70 वर्षका बुढादेखि लिएर 12-13 वर्षका बच्चाहरू पनि स्कुलको ड्रेसमा भारी बोकेर इन्डिया पस्न लागेको छ। यो उसको बाजेको पालादेखि नै त्यो चलिराखेको कुरा हो। ठिक छ, जम्मैलाई रोक्न सक्दैनौँ, तर 8-10 हजार त्यो फ्लो अलिक घटाउन सक्नुपर्ने हो। त्यसो भएको हुनाले मलाई त के लाग्दछ भन्दाखेरि संहिता आयो, यो संहितालाई सुदृढ गर्नुपर्छ। तर अब जुन कुनै सिस्टम आएपछि त्यो सिस्टमका दुर्गुण पनि त्यो सिस्टमभित्रै हुन्छ। करप्सन बढेको छ, देशमा व्यापक करप्सन बढेको छ। महालेखाको रिपोर्ट हेर्नुहुन्छ भने डर लाग्दो छ। एउटा दुईवटा गाउँपालिकाहरूमा 3 वर्षमा भात खाएको मात्रै 1 करोड रहेछ। भात खानलाई त तलब दिन्छ नि सरकारले, त्यो त भात खायो भने पैसा लाग्छ र कहाँ हेरेर खाजा। त्यो त खाजा खाने, म पनि एउटा सार्वजनिक संस्थामा काम गरेँ, ओभर टाइम काम गर्थेँ, खाजा भत्ता हुन्छ, तलब खानलाई भात खानलाई तलब दिएको छ। त्योबाट डरलाग्दो रिपोर्टहरू आएको छ। यस्ता किसिमका मतलब मिसएप्रोप्रिएसनहरू ठुलो सङ्ख्यामा भएका छन् र त्यसको जाँचबुझ पनि कहीँ भइरहेको छैन। त कमिसन तन्त्र बनिरहेको छ। त्यसले यस्ता चिजहरू यसबाट देखिए जनतामा यो मेसेज गइरहेको छ, जनताको जीवन स्तरमा सुधार आउनुपर्ने। अब अस्ति बाजुरामा तपाईँले हेर्नुहुन्छ भने एउटा बडा संसारभरि त्यो गयो, एउटा महिला बिचारा चाहिँ घरबाट आउँदाखेरि बाटोमा जाने सुत्केरी भइन्, उनलाई चाहिँ एउटा पर्दा हालेर जाने गयो। त्यसले त हाम्रो सिस्टमको पोल खोलिदियो नि त। त्यसले त हाम्रो पोलै खोलिदियो सिस्टमको कि पब्लिक हेल्थ सिस्टम कहाँनिर छ हाम्रो भन्ने कुरो। भले हेलिकप्टर पनि लिएर खाएको छ, त्यो बेला सबै त्यस्तै छ भन्ने होइन, तर आम जनताको तहमा विकासको यो एउटा भएको छ। सुदूरपश्चिमका जनताको सामान्य चाहना के हो? धेरै ठुल्ठुलो कुरा जनताले पनि बुझेका छन्। हामी ठुलो विकास गर्न हामीलाई लगानीको लागि समय लाग्छ, तर प्रदेश सरकार आयो सामान्य कुरा, जस्तै भनौँ न उदाहरण हामी शिक्षा स्वास्थ्य रोजगार भनिरहन्छौँ नि, एकदम सामान्य कुरा जुन सरकारले गर्न सक्थ्यो गरेन 5 वर्षमा। यस सामान्य कुरा तपाईँले भन्नुभयो नि, जस्तो भनौँ न मान्छेले कुनै अफिसमा कुनै शिक्षालयमा जानु यो फरक देखोस्। अस्पतालहरूमा सुविधा हुनु पऱ्यो, हस्पिटलमा सुविधाहरू हुनु पऱ्यो, मान्छेको सुविधासम्म, किन जनतालाई चाहिने स्वास्थ्य हो। स्कुलहरूमा पढाइ राम्रो भए हुनु पऱ्यो, स्कुलहरूमा चाहिने पठन पाठन हुनु पऱ्यो, सार्वजनिक यातायात हुनु पऱ्यो। यही पनि हाम्रो गभर्मेन्ट बन्दाखेरि पब्लिक सर्भिस बनाउने भनेको थियो। हाम्रो देशमा समाजवाद उन्मुख भनेको थियो। समाजवाद भनेको के? समाजवाद भनेको राज्यले पनि लगानी गर्ने भनेको हो। एउटा बस सिस्टम छैन हाम्रो राज्यको। तर मलाई बडा खुसी लागेको थियो कि हाम्रो मुख्यमन्त्री हुनुहुन्छ बस व्यवसाय सञ्चालन गर्ने भनेर 10 करोड बजेट पनि छुट्याएको थियो। 20वटा भए पनि पब्लिक ट्रान्सपोर्ट गरिदिए भए राज्यको हुन्थ्यो। त्यसले जनतालाई दिने सुविधाहरूको हकमा चाहिँ जनताले त यसरी मूल्याङ्कन गर्छ। म अफिसमा गई मेरो काम भयो कि भएन, तपाईँलाई चाहिँ तपाईँको चाहिँ दैनिक जीवनका वस्तुहरू अहिले पनि मल कहिले पाइँदैन। तपाईँको जनताले त्यो पञ्चायत कालमा पनि पाइँदैन थियो, अहिले पनि पाइँदैन। मल किसानलाई पाइँदैन, बाजुरामा खाँदैन। यो दुनियाँमा कहीँ यस्तो 21औं शताब्दीमा पैसा हालेर पनि चामल नकिन्न पर्ने पनि कहीँ हुन्छ? त्यो हामीले यो चिज चाहिँ हामीले यो चिजलाई हेर्नु, आम जनताले हेर्ने यसलाई हो। अब हामीसँग यहाँ हुनुहुन्छ, उहाँहरूको पनि प्रश्न होला। म तपाईँहरूको प्रश्न छ भने त्यो प्रश्न पनि लिन चाहन्छु। हामी सुदूरपश्चिम प्रदेश राजधानी धनगढीबाट सिधा कुरा मुख्यमन्त्रीसँग प्रत्यक्ष प्रसारणमा छौँ। हामीसँग यो प्रत्यक्ष प्रसारणलाई हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्ने पावर बाई मङ्गलम पाइप्स, ढुक्क जिन्दगीभर, बात्रा लिभ योर होम in association with KNP Nerolac Healthy Home Paints from Japan, यसै गरी रेमिट पार्टनर IME International Money Express, hospitality partner Hotel Paua Butwal, Nansei Hotel Bhairava the finest hospitality, supported by Global IME Bank Limited सबैका लागि बैंक, जगदम्बा सिमेन्ट, अर्घाखाँची सिमेन्ट, मेगा फ्रेश आटा, माया मेट्रो हस्पिटालिटी प्राली धनगढी, अरोमा भेहिकल्स धनगढी, कैलाली हस्पिटल प्राली धनगढी, निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली धनगढी, प्रीति तयारी चाउचाउ भोक जरुरी छ। सुदूरपश्चिमको सम्भावना, सुदूरपश्चिमको जनताको चाहना, सुदूरपश्चिम सरकारको 5 वर्षको काम, यसकै वरिपरि हाम्रो यो प्रत्यक्ष प्रसारणमा घुमिरहेको छ। मुख्यमन्त्रीसँग सिधा कुरा मुख्यमन्त्रीसँग कार्यक्रम मार्फत हामीसँग प्रश्नको लागि हुनुहुन्छ, उहाँलाई माइक।
नमस्ते, मेरो नाम पुष्कर भट्ट, आदर्श गाउँपालिका 3 डोटी नुवाकोट। मेरो चाहिँ प्रश्न माननीय मुख्यमन्त्रीज्यूलाई छ। माननीय मुख्यमन्त्रीज्यूले आजभन्दा 4 वर्ष अगाडि साझा सवालमा के भन्नुभएको थियो भने पश्चिम सेती परियोजना चाहिँ सङ्घ सरकारको मार्फतको विषय हो, त्यो हाम्रो विषय होइन, हामी बरु लघु जलविद्युत आयोजनाहरू सञ्चालन गर्न सक्छौँ, त्यसको लागि तयारी भइरहेको छ भनेर जनतालाई आश्वासन दिनुभएको थियो। त्यो चाहिँ हाम्रो प्रदेशमा चाहिँ कतिवटा त्यस्ता लघु जलविद्युत आयोजनाहरू सञ्चालन भयो, कति सञ्चालनको तयारीमा छन्, कति सञ्चालन भइसकेका छन्। या जनतालाई झुक्याउन खोजेको हो कि मैले नदेखेको, या तपाईँको चस्माको पावर बदल्नु पर्ने हो कि मैले मेरो चस्माको पावर बदल्नु पर्ने हो। अनि मेरो दोस्रो ऐतिहासिक प्रश्न छ, गाउँ गाउँमा सिंह दरबार भन्ने, गाउँमा सिंह पुग्यो, दरबारमै रह्यो, यो जनतालाई झुक्याउन खोजेको हो कि कस्तो केटाकेटी खेल खेलेको हो, या राजनीति भन्ने विषय केटाकेटीको खेल नै हो? दोस्रो प्रश्न। फेरि मेरो एउटा प्रश्न छ मुख्यमन्त्रीज्यूलाई नि, बादशाह आयो अमरो अड्कियो, सरकार आयो आवश्यक नीति आएन, यसको जिम्मेवार को? यसमा जिम्मेवार को हुने? यो सरकार फेरबदल हामी जनताले गरेका होइनौँ। जनताले आफ्नो प्रतिनिधि चुनेर पठाइसकेपछि जनताको त्यहाँ कुनै हक अधिकार हुँदैन प्रतिनिधि फेरबदल गर्ने। यो प्रतिनिधि फेरबदल गर्ने प्रक्रिया कहिलेसम्म? यो या संसदहरू किनबेच हुन्छन् या त्यहाँ पैसाको खेल हुन्छ कि जनताले बुझेका होइनन्? यसबारे प्रश्न पारिदिन म मुख्यमन्त्रीज्यूलाई आग्रह गर्दछु। धन्यवाद। मुख्यमन्त्रीज्यूसँग म सिधै आउन चाहे। उहाँले उठाउनु भएको विकास निर्माणमा पश्चिम सेतीका कुराहरू केही गर्नुभएको छ र एउटा कुरा चाहिँ के साँचो हो भने उहाँले पनि भन्नुभएको छ, हामी सबैले स्वीकार गरेका छौँ, यो राजनीतिक अस्थिरता र सरकार फेरबदल र जुन गिराउने बनाउने पार्टी फुट्ने कुरामा जनताको कुनै भूमिका छैन। तर सरकारहरू त्यसरी फेरिरहेका छन् भने आज हामीले त्यो कुरालाई लिएर जनतासँग एक्सक्युज माग्न मिल्ने कि नमिल्ने? पहिलो कुरा त यो पश्चिम सेतीको विषय जो उठेको छ, स्वाभाविक रूपबाट नेपाल सरकारले प्रदेशहरूलाई 20 मेगावाटसम्म काम गर्ने अधिकार एउटा निर्णयबाट दिएको छ, त्यो कुनै कानुन बनाएर होइन। मलाई लाग्छ अहिले हाम्रो प्रतिपक्षमा हुनुहुन्छ पठानसिंह बोहरा, उहाँकै पालामा हामीले त्यो काम अगाडि बढाउन खोज्यौँ र त्यसको अध्ययन प्रक्रियाहरू अगाडि बढेर अन्तिम टुङ्गोमा छन् र सम्भवतः हामी छिट्टै त्यसको लागि सरकार वा निजी साझेदारीमा गर्ने तयारीमा एउटा विधिमा अगाडि बढेका छौँ र मलाई लाग्छ दार्चुला बैतडीमा 2 ठाउँमा हाम्रो सर्वे भएको छ, अन्तिम चरणमा पुगिसकेको छ एउटा कुरा। र पश्चिम सेती पनि केही दिन पहिले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको लगानी बोर्डबाट पश्चिम सेती अब सञ्चालन गर्ने भनेर सम्झौता पनि, प्रारम्भिक सम्झौता पनि अगाडि बढेको छ। छिट्टै पश्चिम सेती पनि सञ्चालन हुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ र सुदूरपश्चिमको फेरि मुख्य एउटा योजनाभित्रको योजना त्यो भएको हुनाले। र अर्को कुरा, सरकार अस्थिर रहने कुरा अथवा राजनीतिक अस्थिरता आउने कुरा यो दुर्भाग्यपूर्ण कुरा हो, किनभने यो हामी कसैले पनि चाहेको होइन, न हामी राजनीतिक रूपबाट हामी राजनीति गर्ने कार्यकर्ताले पनि चाहेको होइन, यो आम नागरिकले पनि चाहेको होइन। र चुनावमा जाँदाखेरि हामीले एउटै कुरा के राखेका थियौँ भने अब नेपालमा राजनीतिक रूपबाट हुने आन्दोलनहरू, राजनीति अस्थिरताको अन्त्य भएको छ र अब सरकार स्थिर रूपबाट अगाडि बढ्छ भन्ने कुरा नै राखेका थियौँ र तर त्यो हुन सकेन। त्यो 5 वर्षसम्म चल्न सकेन। 3 वर्षसम्म त हामी स्थिरतामा नै गयौँ, 3 वर्षपछि राजनीतिक अस्थिरता आयो। अब त्यो कसले गर्यो, कहाँबाट भयो, कसको दिमागबाट त्यो कुरा अगाडि आयो, यो जनताको बिचमा स्पष्टै छ। यो विषयमा म जान चाहेन अहिले। र राजनीतिक अस्थिरताको विषय नागरिकको विषय होइन, त्यो राजनीतिक रूपबाट हुने अस्थिरता हुनु हुँदैन, सरकारमा स्थिर हुनुपर्छ र राजनीतिक स्थिरता हुनुपर्छ भन्ने कुरामा हामी सबै दृढताका साथ अगाडि अब अलिकति अर्को कुरा मैले भन्दै आएको छु। अब अन्य कुराहरू जुन हाम्रो विश्लेषकले पनि भन्नुभयो, सुरुवाती चरणमा हुने समस्याहरू, त्यसलाई भोग्दै अगाडि जाने कुराहरू, नागरिकका मागहरू धेरै ठुला छैन। मैले सार्वजनिक रूपबाट पटक पटक यो कुरा भनिराखेको पनि छु कि नागरिकका मागहरू, सामान्य मागहरू छन्, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। तर एउटा कुरा, एउटा बहसको सुरुवात के आवश्यक छ जस्तो लाग्छ भने हाम्रो देशमा राजनीतिक परिवर्तनहरू पटक पटक भए, तर सिस्टममा परिवर्तनको कुरा, प्रशासनिक परिवर्तनमा अहिलेसम्म कसैले आवाज उठाएको छैन। यो त फेरि राजनीतिक नेतृत्वले ल्याउने होला नि परिवर्तन। राजनीतिक नेतृत्वले ल्याउने कुरा होइन। मैले एक मिनेट रोकेँ। जस्तै राजनीतिक नेतृत्वले आन्दोलनको नेतृत्व गरेर परिवर्तन संस्थागत गरिसकेपछि त्यो परिवर्तनलाई कन्टिन्युटी दिनको लागि पद्धति निर्माण गर्ने काम त राजनीतिक दलकै नेतृत्वको हो नि। यहाँ हामी कस्तो बहस गर्छौँ भने राजनीतिक दलको नेतृत्व अथवा सरकार प्रमुखहरूले अर्कालाई दोष दिएको जस्तो हिसाबले हामी कुरा गर्छौँ। त्यसकारण हामीले
जिम्मेवारी लिएर यसलाई प्रश्न गर्न चाहन्छु। हामीले कसैलाई दोष दिएको होइन। राजनीतिक रूपबाट उठ्ने मुद्दाहरू र राजनीतिक आन्दोलनमा उठेर संस्थागत भएर अगाडि बढ्ने मुद्दाहरू आम नागरिकका मुद्दाहरू हुन्छन् र त्यसलाई कार्यान्वयनमा लिएर जाने कसले हो त? प्रशासनिक रूपबाट एउटा सिस्टमले हो। मुख्यमन्त्री आज म छु र मैले जुन कार्यक्रम संस्थागत रूपबाट लिएको छु त्यो कार्यक्रमलाई अब आउनेले पनि त्यसलाई संस्थागत रूपबाट त्यसको जिम्मेवारी लिएर अगाडि बढ्ने कुरा नै हो। जहाँसम्म लाग्छ विश्वका सबै देशहरूमा त्यो प्रकारको परिस्थिति छ र त्यस्तो सिस्टमहरू छन्, तर नेपालमा त्यो हुँदैन। आज एउटा मन्त्री हुन्छ, भोलि अर्को मन्त्री आएपछि उसको आफ्नो सिस्टम हुन्छ, अर्को मन्त्री आए अर्को सिस्टम हुन्छ र हाम्रो प्रशासनिक रूपबाट जुन प्रकारको राजनीतिक परिवर्तनको भाव अनुसारको काम गर्ने हाम्रो तौर तरिका त्यो मिलिसकेको छैन। त्योपट्टि हाम्रो बहस नै सुरु भएको छैन। हाम्रो मात्रै आन्दोलनमा जोर छ, हाम्रो मात्रै आन्दोलनमा जोर हुने र आन्दोलनमा सफलता प्राप्त गर्ने र त्यो आन्दोलन एउटा सम्झौतामा टुङ्गिने, सम्झौतामा टुङ्गिसकेपछि राजनीतिक आन्दोलनले मागेको कुरालाई कार्यान्वयन गर्नमा अप्ठ्यारो महसुस हुने र त्यो प्रशासनिक रूपबाट र सिस्टममा परिवर्तन नआउन सक्ने र नआउँदै जनतामा एउटा प्रकारको असन्तुष्टि पैदा हुने र फेरि त्यो सिस्टममाथि त्यो आएको सत्तामाथि क्वेसन सुरु हुने। जस्तै अहिले कुरा उठिरहेको छ, तपाईँले सुरुमा राख्नुभयो प्रदेशमाथि क्वेसन उठेको छ। प्रदेशमाथि क्वेसन अहिले नै उठ्ने समय हो त? 5 वर्ष नै होइन। भारतको अब यहाँ उहाँहरूको पनि प्रश्न होला। मैले फेरि पनि एउटा कुरामा जोड दिन्छु मुख्यमन्त्रीज्यू, मैले एउटा कुरामा मात्रै जोडे। त्यो स्थिति ल्याउनमा राजनीतिक नेतृत्व नै जिम्मेवार रह्यो, जनताको त हात छैन भन्ने कुरा आयो। राजनीतिक नेतृत्वमा इमानदारिता हुनु जरुरी छ, एकरूपता हुनु जरुरी छ, स्थायित्व हुनु जरुरी छ। त्यो कुरामा राजनीतिक नेतृत्वमा पनि केही अभावहरू छन् र यसको बहस पनि भइरहेको छ। तर यो सँगसँगै मसँग काम गर्ने मेरो प्रशासनिक नेतृत्व जो छ उसको पनि केही जिम्मेवारी रहन्छ र उसले पनि परिवर्तन देखाउनुपर्छ। आज अस्पतालको आफ्नो सिस्टमले एकछिन मैले सामान्य यो राख्नै पर्छ, यो कुनै लुगाउनु पर्ने कुरा केही पनि छैन। अस्पतालमा मुख्यमन्त्रीले फोन गरेर फलानु मान्छे आउँदैछ उपचार गरिदिए भन्ने यो प्रकारको परिस्थिति किन आएको छ? त्यहाँ अस्पतालमा गएर मुख्यमन्त्रीले काम गर्ने त होइन, कुनै कार्यालयमा गएर मुख्यमन्त्रीले काम गर्ने त होइन, त्यो त सिस्टमले गर्नु पर्यो। मेरो कुरा त्यहाँनिर हो। त्यस कारणले भारतको उदाहरण हामी दिइरहेका छौँ। भारतमा आज 70 देखि 75 वर्ष भइसक्यो सङ्घीयता आएको। 75 वर्ष पुरानो सङ्घीयता र 5 वर्ष पुरानो सङ्घीयता, नयाँ सङ्घीयताको एउटै तुलना गर्न सकिँदैन। म एकचोटि हेमराज सरसँग जान चाहेँ। हेमराज सर, अब सामान्य कुरा भन्नुभएको छ, यहाँबाट पनि प्रश्न आएको छ, अलिकति क्याटेगोरिकली कुरा गरौँ। उहाँ मुख्यमन्त्रीज्यूले स्वास्थ्यको कुरा गरिहाल्नु भयो। आज व्यक्तिलाई जन्मिनु अगाडिदेखि मृत्यु पर्यन्तसम्म स्वास्थ्यको आवश्यकता पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, यति 3टा सामान्य कुरा उपलब्ध गराउन सक्यो यदि राज्यले भनेदेखि यो युवा जनशक्ति यही देशमा बसेर विकास निर्माणमा राज्यलाई सहयोग गर्न सक्दछ। यो सामान्य कुरा राजनीतिक अलमलले हो कि जनतालाई बुझाउन सकिएन कि प्रशासनिक सकेको हो कि आज हरेक सुदूरपश्चिममा जन्मेको बालकले स्वास्थ्यको लागि, शिक्षाको लागि र शिक्षा प्राप्त गरेपछि रोजगारको लागि किन सङ्घर्ष गर्नुपर्ने र नपाएर महाकाली तरेर गौरी फन्टा तरेर पारी जानुपर्ने स्थिति किन छ? यो अब तपाईँले यसको के लक्षण देखि पनि राखेका छन्। अहिले कयौँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित्यो। त्यो के हो भन्दाखेरि युवा वर्गमा फ्रस्ट्रेसन छ। त्यो फ्रस्ट्रेसन खालि भेन्टिलेट भए मात्र हो बाहिरपट्टि पऱ्यो। त्यसको हुनाले अब कर्मचारी मुख्यमन्त्रीजीले भन्नुभयो त्यो उहाँको आफ्नो ठिक छ, मतलब प्रशासन तन्त्र पुरानो छ, त्यसको सहयोग नभइकन देश अगाडि बढ्न सक्दैन। सुरुको अवस्था हो, प्रब्लम होला। तर प्रशासन तन्त्रलाई पनि चेन्ज गर्न सक्नु पऱ्यो कि यदि कसैले मान्दैन भने प्रशासन तन्त्रको हतियार त लास्टमा चाहिँ गभर्मेन्टसँग हुन्छ नि त। यदि कसैले सहयोग गर्दैन, जनताको सहयोग गर्दैन, जनताको सेवा गर्दैन भने त्यसलाई हटाइदिनु पऱ्यो। भ्रष्टाचार गर्छ भने हटाइदिनु पऱ्यो। त्यसो भएको हुनाले मैले भने यो संहिता सफल हुने कि नहुने केमा डिपेन्ड गर्छ भन्दाखेरि यसले के डेलिभरी दियो, लास्टमा केही हातमा आयो कि आएन। अहिले भाइ मलाई के लाग्छ भने तपाईँ हेरेर राख्नु होला, 5 वर्षपछि संहिताको बारेमा अझ जोरदार चुनाव उठ्छ यो विवाद यदि डेलिभरी भयो भने। त्यसले हामीले हाम्रो सिस्टममा एकदम गम्भीर पुनरावलोकन गर्नुपर्ने अवस्था छ। हाम्रो वर्किङ सिस्टममा, यो हाम्रो होल सिस्टममा गम्भीर रिभ्यू, गम्भीर पुनरावलोकन गर्नुपर्ने अवस्था छ। किनकि नेताहरू भनेका जनताले निर्वाचित हुन्, हाम्रो जनताको मागले नै संहिता आएको, तर डेलिभरी हुनु पऱ्यो। अहिले करप्सन बढ्यो, नेपालको जनता सबभन्दा करप्सन। यदि व्यापक भ्रष्टाचार, ठुल्ठुला भ्रष्टाचार कुरा हुन्छ, कृषिकै कुरा गर्नुभयो, कृषिमा चाहिँ ठुलो पैसा बाँडिया छ। तर मैले नै रिपोर्टमा देखाएको छु कि त्यो कृषिको पैसा लगेर एउटा मान्छेले घरको टहरा बनाएको छ अरे, त्यसलाई कसैले समातेन हो। अब यो डकुमेन्टले के गर्नु, कागजले के गर्नुहुन्छ? तर मलाई लागेको थियो कि भोलि यसमा कारवाही हुन्छ, यो न्युज पेपर आउँछ, खोज नीति हुन्छ, भएन। हुनसक्छ कुनै पोलिटिकल पार्टीको कार्यकर्ता थियो होला, तर यस्तो चिज नहुन्छ। योबाट चाहिँ माथि उठ्नुपर्छ। जसकै होस्
म जहाजमा बसेपछि मेरो छोरालाई पनि रेस्टिकेट गरिदिन्थेँ। त्यसले हामीले चाहिँ म कलेजमा हुँदाखेरि त्यसले चिट गरेर त रेस्टिकेट गर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले हामीले यो काम गर्नु पऱ्यो। यदि हामीले अझ ठिक छ 5 वर्ष भयो, अब 5 वर्षपछि पनि राम्रो काम गरेर यसलाई संहितालाई हामी दिगो बनाउन सक्छौँ। अदरवाइज चाहिँ फेरि अझ ठुलो क्वेसन उठ्छ संहिताको बारेमा। शिक्षा, स्वास्थ्य, रोजगार यो बेसिक निड्स हो, बेसिक आवश्यकता हो। यो आधारभूत आवश्यकता नै पुरा हुन नसकिसकेपछि चाहिँ युवा जनशक्ति बाहिरिने र देश विकास र निर्माणमा असहयोग हुने जुन कुरा गरिरहेका छौँ हामी, यसमा राजनीतिक दलहरूले पद्धति बसाउने अनि ब्युरोक्रेसीबाट पद्धति बसाउने कुरा पनि हामी गरिरहेका छौँ। यहाँहरूसँग मर्यादित रूपमा केही कुरा भाइ उहाँहरू म आउँछु त्यहाँ पनि। नमस्कार, म ओम प्रकाश ओस्ती, कैलाली बहुमुखी क्याम्पस BLLB दोस्रो सेमेस्टरमा अध्ययनरत छु। मेरो प्रश्नहरू राख्नका लागि अथवा उहाँसँग आज गुनासो मात्रै रहनेछन्, किनभने उहाँ अब अन्तिम कार्यकालको अन्तिम समयमा हुनुहुन्छ। यदि योभन्दा अगाडि यस्तो प्लेटफर्महरू भएको भए पक्कै पनि हामी सुझाव अथवा उहाँलाई हामी केही प्रस्तावहरू पनि राख्थ्यौँ होला। यद्यपि आज चाहिँ गुनासो र प्रश्नहरू मात्रै रहनेछन्। मुख्यमन्त्रीज्यूले मुख्यमन्त्री भए लगत्तै भन्नुभएको थियो, म सुदूरपश्चिमको चौकीदार भएर 5 वर्ष काम गर्न चाहन्छु। उहाँले भनेको चौकीदारको परिभाषा काम कर्तव्यभित्र आज 5 वर्ष बित्नै लाग्दा देखिएको परिणाम हो कि वा उहाँले भन्नुभएको त्यो चौकीदारको जुन कुरा गर्नुभएको थियो चौकीदार बन्छु भन्नुभएको थियो त्यसमा चाहिँ उहाँ असफल हुनुभएको वा असफल चौकीदार हुनुभएको एउटा प्रश्न मेरो यो छ। यसै गरी उहाँ संलग्न रहनुभएको बजेट अथवा उहाँको नेतृत्वमा छुटिएका बजेटमा सुदूरपश्चिममा रहेका विभिन्न धार्मिक स्थल तथा मठ मन्दिर जुन चाहिँ द्वन्द्वकालमा रहँदा उहाँहरूले नै क्षति पुर्याउनु भएको थियो, त्यसको स्तर उन्नतिमा चाहिँ राम्रै बजेट लगानी गर्नुभएको छ अथवा त्यसमा छुट्याउनु भएको छ। तर उहाँकै द्वन्द्वकालमा उहाँकै सहकर्मी अथवा सहयोद्धाहरू जो चाहिँ घाइते अपाङ्ग भएर रहेका छन् उहाँहरूको स्तर उन्नति, उहाँहरूको जीवन, उहाँहरूको परिवारको स्तर उन्नतिमा गर्नु भएन। सुदूरपश्चिमका गरिब जनताको पक्षमा भएन, शिक्षा रोजगारीको विषयमा भएन। तर उहाँ त कम्युनिस्ट हुनुहुन्छ, वास्तविक रूपमा उहाँ विचारका हिसाबले कम्युनिस्ट हुनुहुन्छ। कम्युनिस्टका लागि त आस्थाभन्दा पनि जनता ठुलो हुनुपर्ने हो, किन भएन यो प्रश्न गर्न चाहन्छु। साथै यसै गरी उहाँले केही कुरा गरे पनि भन्नुभएको छ, त्यो गर्ने क्रममा पनि गरेका केही कुरा प्रदेश सरकारले गरेका केही कुराहरू स्पष्ट रूपमा देखिएका छन्, असक्षम र अपरिपक्व। त्यसमा कुरा उठाइरहँदा प्रदेश राजधानीको विषय अथवा प्रदेश राजधानीको प्रशासनिक कुरा र प्रदेश राजधानीको विषयमा पनि विवादास्पद नै छ, त्यो पनि क्लियर टुङ्गो लाग्न सकेको छैन। अस्थायी कर्मचारीलाई स्थायी बनाउने विधेयकको विषयमा पनि त्यो पनि अस्पष्ट अथवा विवादित नै छ, अपरिपक्व नै देखिन्छ त्यो। यसै गरी आवश्यकता र सान्दर्भिकता बीचमा पनि उहाँहरूले जुन थपिरहनु भएको अनावश्यक मन्त्रीहरू त्यो पनि प्रदेशका लागि भार भएको छ। यसै गरी एउटा थोरै कुरा म भन्न चाहन्छु र यसरी नै हामी युवा अथवा यो देश यो प्रदेशभित्रका मानिसहरूलाई सोधिरहँदा चाहिँ उहाँलाई मुख्यमन्त्री भन्दा पनि मूर्ति मन्त्री अथवा स्तम्भ मन्त्रीको रूपमा सबैले परिभाषित गरिरहनु भएको हुन्छ। कृपया आक्रोशित प्रश्न सुनिएला, यद्यपि यो धन्यवाद। उहाँ उतापट्टि छोटोमा सठिक प्रश्न राखिदिनु होला, नदोहोऱ्याइकन राखिदिनु भयो नि हुन्छ, आइसकेको कुराहरू दोहोऱ्याउन आवश्यक छैन। नमस्ते, मेरो नाम नीतिश जोशी र मेरो प्रश्न चाहिँ माननीय मुख्यमन्त्रीज्यूलाई छ। आजभन्दा 5 वर्ष अगाडि जब मुख्यमन्त्रीज्यू यो प्रदेशको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको थियो, यो प्रदेशका म्याक्सिमम जनसमुदाय खुसी थिए, किनकि एउटा निम्न मध्यम वर्गीय परिवारको एउटा दुःख पाएको एउटा गरिबको छोरा मुख्यमन्त्री भएको थियो र मान्छेहरूले धेरै आशा गरेका थिए मुख्यमन्त्रीज्यूबाट। म पर्सनल्ली भन्ने हो भने म मुख्यमन्त्रीज्यूको नजिकै गाउँबाट पनि हो, मैले उहाँको गाउँ पनि देखेको छु, उहाँको घर पनि देखेको छु र उहाँको अवस्था पनि देखेको छु। तर उहाँले जसरी एउटा अवस्थाबाट आउनु भएको थियो र जुन पीडा उहाँले भोग्नु भएको थियो त्यो अनुसार उहाँले किन काम गर्न सक्नु भएन, किन डेलिभरी आइरहेछ। उहाँले किन डेलिभरी दिन सक्नु भएन? मेरो उहाँलाई सानो केही दृष्टान्तहरू छन्, जस्तो छोटोमा चुनावभन्दा 2 महिना अगाडि राज्य मन्त्री थप्नुको कारण के? निजामती ऐनलाई परिवर्तन गरेर अस्थायी कर्मचारीलाई स्थायी बनाउनुको कारण के? 51% बजेट एउटा मन्त्रालयमा थुपार्नुको कारण के? तपाईँ मुख्यमन्त्री हो कि निरीह मुख्यमन्त्री हो? तपाईँले अहिलेसम्म जनताको सामाजिक र आर्थिक रूपान्तरणको लागि के कति काम गर्नु भएको छ? यहाँ आएर व्यवस्थाका कुरा गर्ने, इमान्दारीका कुरा उहाँलाई दिउँ एकछिन। धन्यवाद। पछाडि उहाँले हो, त्यसपछि अनि जवाफ लिउँला।
हामी कार्यक्रम सिधा कुरा मुख्यमन्त्रीसँग छौँ। न्युज 24 टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारणमा छौँ सुदूरपश्चिम प्रदेशको धनगढीबाट। यहाँ आज हामी मुख्यमन्त्री त्रिलोचन भट्टज्यूसँग जनताको साक्षात्कार गराइरहेका छौँ कि विगत 5 वर्षमा सुदूरपश्चिम प्रदेशमा कस्ता उपलब्धि रहे र चुनौती र अवसरहरू के रहे। हामीसँग प्रश्न छोटोमा है त। नमस्कार, मेरो नाम वीरेन्द्र प्रसाद भट्टराई। आज हामी यो रङ्गशालामा छौँ र नयाँ राष्ट्रिय खेलकुदको छनौटमा पनि छौँ र त्यही भएर म खेलकुदको प्रश्न गर्न चाहन्छु। यहाँ हामी देखिरहनु भएको छ यो राष्ट्रिय खेलकुद हो, तर यहाँ के भन्छ राष्ट्रपति रनिङ सिल्डभन्दा जुनियर लेभलका मान्छेहरू छन्, के खेलाडीहरू छन्। राष्ट्रिय खेलाडी खै तिनीहरूको लागि खै दिनको 3 दिनको 2000 को भत्ताले जिन्दगीभरि चल्छ र? अर्को कुरा, मुख्यमन्त्री भनेर यो सुदूरपश्चिममा यति बजेट गयो कि त्यो पैसाले एपिएफ क्लब पुलिस क्लब तिनीहरूले आयो। एउटा जिल्ला स्तरीय खेलाडीको ग्रास रुट भनेको त जिल्ला स्तरीय हो। जिल्ला स्तरीय खेलाडीले 2000 रुपियाँ भत्ताले 3 दिनमा उसको जिन्दगी बन्छ त? पक्कै पनि बन्दैन होला। धन्यवाद। म अब मुख्यमन्त्रीज्यूसँगै आउन चाहेँ। केही बेसिक कुरा, यहाँको पर्यटन विकासको कुरा आयो, त्यसपछि यहाँको मठ मन्दिर र यी क्षेत्रहरूमा अलिक बढी बजेट चाहिँ अलोकेट गरियो भन्ने कुरा आयो। यो र उहाँहरूले के प्रश्न उठाउनु भयो भने तपाईँ कतै निरीह त हुनु भएन भन्नेसम्मको प्रश्न पनि आयो। पहिलो कुरा त हाम्रो विद्यार्थी भाइले उठाउनु भएको चौकीदारको विषय, यो अलिकता सोचमा फरक सोच छ। मलाई गर्व के लाग्छ भने म एउटा कमजोर वर्गबाट आएको हुनाले मलाई चौकीदार भन्दाखेरि गर्व लाग्छ। तर उहाँको भनाइ भनेको मलाई चौकीदार गर्वको सायद होइन र अलि डिमोसन गर्ने टाइपले उठाउनु भएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु, किनभने म चौकीदार गरेर नै यहाँसम्म पुगेको हो र अहिले पनि म चौकीदार नै छु, यसमा कुनै दुई मत छैन। तर जनताको जहाँसम्म कामको कुरा हो, जनताको काम गर्ने विषयमा हामीले हाम्रो कार्यकालमा गर्न सक्ने कुराहरू हामीले निरन्तर अगाडि बढाएका छौँ र यसमा कुनै अभाव कमी हुन सक्छ। कुनै चिजहरू जति आम नागरिकको अपेक्षा छ त्यो अपेक्षा नभएको कुरा हुन सक्छ, तर केही पनि भएको छैन भन्ने कुरा गलत कुरा हुन जान्छ। दोस्रो कुरा, तेस्रो कुरा भनेको मठ मन्दिरमा किन हिजो पनि हाम्रो पार्टीको कुनै नीतिगत रूपबाट मठ मन्दिर तोड्ने भन्ने कुनै नीति होइन। कहाँ के भयो, कसरी भयो, व्यक्तिको एउटा कारणले के भयो त्यो एउटा विषय हो, तर तोड्न चाहिँ तोड्यो। आज होइन, आज जुन मागहरू पुरा भएका छन् ती पनि नागरिकका मागहरू हुन्। म तपाईँलाई भन्छु, मसँग विकास निर्माण माग्न आउने मध्ये लगभग 60 देखि 70% मान्छेहरू मेरो मन्दिर बनाइदिनु पर्यो, मेरो गाउँमा मन्दिर बनाइदिनु पर्यो भनेर मागहरू आउँछ। मसँग आज 1000, 2000, 3000 सम्म मागहरू आएका हुन्छन्। त्यो मध्येका 50 भन्दा माथि मागहरू मन्दिर बनाउने आएका छन्। त्यो त जनताको भावना अनुसारको कुरा भयो। तैपनि हामीले त्यसलाई कम गरेका छौँ र हामीले के भनेका छौँ भने हाम्रो प्रदेश धार्मिक पर्यटकीय स्थल पनि भएको हुनाले यहाँका ठुला मठ मन्दिरहरू, ठुला धार्मिक स्थलहरूको विकास हुनुपर्छ। यसमा सरकारले प्रष्ट रूपबाट मैले अघि पनि भने 4 वटा प्रायोरिटीमा एउटा प्रायोरिटी यो पनि हो, धार्मिक पर्यटकीय रूप क्षेत्र पनि। त्यसकारणले यसमा हामीले सरकारले आफ्नो मनोमानी ढङ्गबाट बनाएको छैन, यो जनताको माग अनुसार नै हो। अर्को कुरा, मन्त्रीमण्डल किन फेरबदल हुन्छ भन्ने कुरा। मन्त्रीमण्डल पहिलो कुरा त सबै प्रदेशमा मन्त्रालयहरू फोडिए, तर हाम्रो प्रदेशमा हामीले त्यो गरेका छैन। हामीले संविधानले दिएको अधिकारभित्र रहेर हो मन्त्रीहरू 1 वर्षमा फेरबदल भएका छन्। त्यो राजनीतिक रूपबाट भएको अस्थिरता अघि पनि मैले भनिसकेँ, त्यो हुन्थेन, त्यो भयो। तर मन्त्रीहरू मन्त्रालय फोडेर थप मन्त्रालय बनाउने कुरा, मन्त्रीहरू संविधानभन्दा बाहिर गएर बनाउने कुरा त्यो प्रदेश सरकारले गरेको छैन। त्यो भित्र नै रहेर हामीले गरेका छौँ र त्यो विशेष अवस्थामा गरिएको कुरा हो। यसले यति पनि हामीले भन्यौँ, यहाँ पठानसिंह बोहरा यहाँ हुनुहुन्छ, हामी 3 वर्षसम्म 7 जना मात्रै मन्त्री थियौँ, 7 जना मात्रै, मुख्यमन्त्री लगाएर 6 जना मन्त्री र 7 जना हामी 3 वर्षसम्म एकदम काम गरिरहेका थियौँ। तर देशमै राजनीतिक परिवर्तन भइसकेपछि त्यसको जवाफ यहाँले दिइ पनि सक्नुभयो। अर्को कुरा, यो सँगसँगै अब जहाँसम्म कामका कुराहरू हुन्छन्, हामीले गरेका विकासका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्। यदि भ्रष्टाचार भएको छ, गलत ठाउँमा पैसा गएको छ, त्यहाँ दुरुपयोग भएको छ भने हाम्रा राज्यका निकायहरू छन्, हाम्रा राज्यका निकायहरूले अनुसन्धान गर्नु पर्यो, कारबाही प्रक्रिया अगाडि बढाउनु पर्यो। त्यसको लागि त प्रदेश सरकार, मैले पटक पटक यो कुरा भनेको छु, प्रदेश सरकार र मुख्यमन्त्रीको हैसियतले मैले भ्रष्टाचार अनियमितता भएका कुराहरूको लागि प्रष्ट रूपबाट हाम्रा राज्यका निकायहरूलाई
हामीले सहयोग गरिरहेका छौँ र यदि त्यस्तो कहीँ भएको छ भने राज्यका निकायले त्यो भन्ने कुरा नै हुन्छ, त्यो छानबिन गर्ने कुरा हुन्छ, कारबाही गर्ने कुरा रहन्छ। यसमा सरकारले साथ दिन्छ र जहाँसम्म कुरा उठ्छ, आज भ्रष्टाचारको कुरा कसरी उठिरहेको छ हामीले देख्छौँ। भ्रष्टाचारको कुरा दुई प्रकारले उठिरहेको छ समाजमा। एउटा साँच्चै भ्रष्टाचार रोक्नको लागि आज मन्त्रीले भ्रष्टाचार हुनुहुन्न भन्छ, कर्मचारीले भ्रष्टाचार हुनुहुन्न भन्छ, नागरिक समाजले भ्रष्टाचार हुनुहुन्न भन्छ, नागरिकले भ्रष्टाचार हुनुहुन्न भन्छ, पत्रकारले भन्छ, तर भ्रष्टाचार किन भइरहेको छ? यसको पछाडिको कारण भनेको के हो भने एउटा कुरा उठ्ने भनेको साझेदारीको लागि, भागिस्सा खोज्नको लागि, कम मात्रा उठ्ने भनेको भ्रष्टाचार रोक्नको लागि। यो कुरामा एकरूपता हुनु जरुरी छ, यो कुरामा एकरूपता आउनु जरुरी छ। आज हामी देख्छौँ त्यो कुराहरू देखिन्छन् समाजमा, हामी त्यो देखिरहेका छौँ। त्यसकारणले भ्रष्टाचारीलाई कारबाही गर्न अप्ठ्यारो भइरहेको छ। र अर्को कुरा, यहाँ हामीले कारबाही गर्ने कुरा मैले यहाँ भन्नुहुन्छ कि हुँदैन, यो देशमा कारबाही गर्ने कुरा यति असजिलो कुरा छ। मलाई लाग्छ हाम्रो देशको सम्मान्य प्रधानमन्त्रीले पनि कुनै कसैलाई गलत गर्नेलाई कारबाही गर्न लाग्यो भने उहाँको नै बरु कुर्सी हल्लेला, तर कारबाही गर्न अप्ठ्यारो छ। यो सिस्टमको विकास त आम नागरिकबाट एउटा बहसको सुरुवात हुनु पर्यो, मिडियाबाट यो बहसको सुरुवात हुनु पर्यो। हो, राजनीति आन्दोलन सिद्धे, तर अब व्यवस्थालाई सुदृढ गर्ने, विकासलाई सुदृढ गर्ने, अगाडि बढ्ने एउटा आवश्यक छ। र अर्को कुरा, जो गाउँमा विकास भएको छ, स्वास्थ्यको कुरा छ, स्वास्थ्य, शिक्षा, रोजगारी पहिलो प्राथमिकता हो र यो सँगसँगै भौतिक संरचनाको विकास पनि सँगसँगै हो। तर यी कुराहरूलाई हामीले अगाडि बढाउँदै जाने क्रममा हो 5 वर्षमा त्यति ठुलो परिणाम नआएको हुनसक्छ, तर परिणाम त आएको छ नि। आज हामी गाउँमा जाने सडकहरू हो, सबै सडकहरू हामीले गरेका छैनौँ, केही सडकहरू हामीले पिचको प्रक्रियामा लगेका छौँ, केही सडकहरू पिच भइरहेका छन्। आज हस्पिटलमा यही क्षति अस्पतालको कुरा गर्ने हो भने हो त्यहाँ व्यवस्थापनको केही कमी होला, त्यहाँ समस्या होला, तर हिजो म आउँदाखेरि एउटा एक्सरे मसिन मात्रै थियो, यहाँ बसेका सबैलाई थाहा होला। आज हामीले कमसेकम सिटी स्क्यान मसिनहरू जडान गरेका छौँ, आज अस्पतालहरू निर्माण गरेका छौँ, आज डाक्टरहरूको परिपूर्ति भएको छ, आज सबै जिल्ला अस्पतालहरूमा मुख्यमन्त्रीजी। तर जनताले किन भन्छ कि सेती अस्पतालमा अहिले पनि बेड अभावकै कारण बिरामीले ज्यान गुमाउनु परेको छ? यो त देखिएको कुरा हो नि। बेड नभएको कारणले ज्यान गुमाएको स्थिति होइन। कोभिडको दौरानमा एउटा अवस्थामा त्यो भएको हुन सक्छ, त्यो यहाँ मात्र भएन, संसारका सबभन्दा शक्तिशाली राष्ट्रहरूमा पनि भयो, तर हामीले त्यसलाई पनि सही तरिकाले यहाँ त्यसको व्यवस्थापन गऱ्यौँ। व्यवस्थापनको केही त्रुटि हुन सक्छ, त्यो कुरालाई हामी त्यसलाई सच्याउनु पर्छ, त्यो केही कमी हुन सक्छ, त्यसलाई सच्याएर अगाडि जाने कुराहरू सम्बन्धित निकायले सच्याउँछ पनि, हामीले त्यसको जोर गरेनौँ। तर एउटा कुरा, आजको दिनमा कति व्यक्ति सरकारी अस्पताल अथवा सेती अस्पतालमा गएर आफूलाई पूर्ण उपचार गराउन सक्ने अवस्था छ। सेती अस्पताल, महाकाली अस्पताल जो राम्रा अस्पताल भनेर गनिन्छन्, सुरुपछि त्यहाँको इन्फ्रास्ट्रक्चरको कुरा गरौँ र जनताहरू कति निजी अस्पतालमा गएर महँगो शुल्कमा उपचार गरिराख्नु परेको अवस्था छ, जबकि हाम्रो संविधानले स्वास्थ्यमा मौलिक हकमा इस्टाब्लिस गरेर फ्रीको कुरा गरिरहेको छ। होइन, यो विषय ठिक छ, यसलाई हामीले पनि त्यो बुझेर नै प्रदेश सरकारले स्वास्थ्यका सेक्टरमा सबैभन्दा बढी काम पनि गरिरहेको छ। अहिले केही जग्गाको समस्याको कारणले, केही त्यहाँ भौतिक संरचना नभएको कारणले केही अप्ठ्यारो होला, तर हामीले त्यसको पनि व्यवस्थापन गरेर नै अगाडि बढेका छौँ र सबै जिल्ला अस्पतालहरूको भौतिक संरचनादेखि लिएर डाक्टरको व्यवस्थापनदेखि लिएर अन्य आवश्यक सामग्रीको व्यवस्थापन प्रदेश सरकारले गरेको छ। तर यो मात्रै पुरा होइन है, यो कुरा मैले पनि मानेको कुरा के हो भने जति आवश्यकता बढ्दै जान्छ त्यति त्यसको पूर्ति गर्दै जानुपर्छ र आजको आवश्यकता भोलिको आउनेलाई पुरा हुन सक्दैन, भोलि आलोचनाको पात्र नै हुन्छ। त्यसकारणले अर्को कुरा, मैले राजधानीको कुरा यहाँ उठ्यो, राजधानी हामीले सबभन्दा पहिले घोषणा गरेका थियौँ, तर अहिले पनि सङ्घीय सरकारबाट हामी सबैलाई थाहा छ हाम्रो संविधानमा जमिनको अधिकार, भूमिको अधिकार भनेको सङ्घीय सरकारसँग छ, प्रदेश सरकारसँग छैन, स्थानीय तहसँग छैन। सङ्घीय सरकारले जग्गा हस्तान्तरण नगर्दासम्म हामीले राजधानी निर्माण गर्न नसकेको होइन। यसमा एउटा प्रश्न मुख्यमन्त्री, सङ्घीय सरकारले हस्तान्तरण गर्न सकेन भन्नुभयो नि यहाँले, विगतमा पार्टी फुट्नुभन्दा अगाडिको कुरा गरौँ, सङ्घीय सरकार नेकपाको थियो, अब फुटिसकेपछि अहिलेको अवस्थाको कुरा गरौँ, सङ्घीय सरकार गठबन्धनको छ र गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेस गरेको छ र यहाँहरूको पार्टी त्यो गठबन्धनमा मुख्य घटक, मैले बुझाउन खोजेको मुख्य घटकको रूपमा जोडिएको छ भने त्यो सङ्घ सरकार तपाईँकै कुरा सुन्दैन भने कसको चाहिँ सुन्छ त? यही कुरालाई मैले भन्न खोजेँ हो, मैले सुरुमा भने नि त, सुरुमा सिस्टमको विकास गर्नुपर्छ किन भनेको। चाहे त्यो नेकपाको सरकार हुँदाखेरि पनि हामीले यसको आलोचना गरेकै थियौँ, पटक पटक यो कुरा उठाएकै थियौँ, भलै हाम्रो पार्टीको सरकार थियो त्यतिखेर, अहिले पनि हाम्रो पार्टी सहितको सरकार छ, तर अहिले पनि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, हामीले 342
20 बिघा जग्गाको नक्साङ्कन गर्यो। किन भोलिको भविष्यको लागि त्यो राजधानी ठिक हुन्छ, त्यो कुरालाई बनाएर राख्नुपर्छ भनेर सिंहदरबारभित्र रहेका केही कर्मचारीहरूले के कुरा गरे भने सिंहदरबार त 30-40 बिघामा छ, यो प्रदेश सरकारलाई 320 बिघा जग्गा किन चाहियो, त्यसको किन आवश्यकता पर्यो भनेर क्वेसन उठ्यो। यो कुनै प्रधानमन्त्रीले उठाएको क्वेसन होइन, यो कुनै मन्त्रीले उठाएको क्वेसन होइन, यो एउटा सिस्टमले उठाएको क्वेसन हो। त्यस कारणले जग्गाको उपलब्धता भएन, नभएको कारणले राजधानी बनाउन सकिएन र नसकिएको कुरामा हामीले त्यसलाई स्वीकार छ। र अर्को कुरा म निरही जो भनिरहेका छन्, हामी नसकेर निरही होइन, यो शब्द भनेको एउटा व्यक्तिलाई कमजोर पार्ने, व्यक्तिको एउटा राजनीतिक रूपबाट उसले गर्न चाहेको कामलाई सपोर्ट भन्दा पनि कमजोर पार्ने जुन प्रकारको मनस्थिति छ त्यो गलत हो। निरही कोही पनि हुँदैन। मेरो अधिकारभित्र मेरो संविधानले दिएको अधिकारलाई मैले प्रयोग गर्न सक्छु र मैले विगतमा पनि सकेको छु र अहिले पनि गर्छु। म पठान सिंह जीसँग जान चाहे, यहाँहरू अब अहिले पनि चुनाव आउँदैछ, वेटिङ गभर्मेन्टको रूपमा प्रतिपक्षी दललाई यसै भन्छन्, त्यो अवस्था अहिले रहेन। तर नयाँ चुनावबाट यहाँहरू पनि निर्वाचन जितेर सरकार चलाउने मनस्थितिमा हुनुहुन्छ, पक्कै पनि नेतृत्व गर्ने मनस्थितिमा हुनुहुन्छ भने यति तमाम कुराहरू जुन उठिरहेको छ जनताका सवालका, आज दार्चुलाको बाढी पीडितले यही सरकार हेर्छ, आज अछाममा पहिरो पीडितले यही सरकारलाई हेर्छ, आज बाटोमा बच्चा जन्माउनु पर्ने आमाले यही सरकारलाई हेर्छन्, आज झोला बोकेर बच्चा बच्ची बोकेर महाकाली तर्दै अथवा चाहिँ के भन्छ गौरीपण्डा हुँदै पारी जानुपर्ने कामलाई यही सरकारलाई हेर्छ। यो 5 वर्षको जुन अवस्था छ, कुनै बेला सरकारमा बस्यो, कुनै बेला बाहिर बस्यो, तर सरकारमा बसे पनि बाहिर बसे पनि यी जनताका सवाल सधैँ सत्ताकै हुन्छ, सधैँ आफ्नै हुन्छ, विपक्षी होस् अथवा सत्ता पक्षमा। तपाईँले यो जनताको सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि आजको दिनमा गाली गरेर हामी बाहिर छौँ भनेर गाली गरेर मात्रै अवस्था छैन। कसरी सम्बोधन गर्न सकिन्छ यी सवालहरू? सिस्टम बसाउने कुरा, इन्फ्रास्ट्रक्चर बनाउने कुरा र रोजगार, शिक्षा, स्वास्थ्यहरूलाई क्रिएट गर्ने कुरामा। धन्यवाद छ। हिजो हामी नेकपा एमाले सरकारमा रहँदा अथवा तत्कालीन नेकपाको सरकार हुँदा त्यो सरकारले गरेका कामहरूको बारेमा, त्यसको चाहिँ जुन कामको स्पिरिट थियो अथवा त्यसको चाहिँ एउटा गति थियो, स्पिड थियो, त्यो कुरालाई, त्यो कामलाई, त्यो नेतृत्वलाई विस्थापित गर्न देशभित्रबाट मात्र होइन बाहिरबाट पनि लागे र जसका कारणले त्यसको ठाउँमा त्यो सरकारलाई विस्थापित गरेर अर्को चाहिँ सरकार स्थापित भयो अथवा यहाँले भनिसक्नु भएको छ गठबन्धन अहिले कायम छ। गठबन्धनको सरकार अथवा भनौँ अझ संविधानभन्दा बाहिर गएर परमादेश गर्न लगाएर त्यसबाट चाहिँ सरकार बनेर अहिले सरकारले काम गरिरहेको छ। सीधा कुरा मुख्यमन्त्रीसँग।